प्रस्तुत छ असार महिनाको 17 गते आइतबारदेखि 23 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। यानि कि असार महिनाको 17 गते आइतबारदेखि 23 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउने छु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा शुभकर रहन सक्दछ त शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईको राशिफलमा पनि दिनगत रूपमा विश्लेषण गर्ने प्रयत्न गर्नेछु। त्यसकारणले भिडियो अत्यन्त महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनु होला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला। भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। असार महिनाको 17 गते आइतबारको दिनमा भद्रा बेलुका 7:18 प्रारम्भ हुन्छ र खेलकुद पत्रकार दिवस समेत रहेको छ। 18 गते सोमबारको दिनमा भद्रा बिहान 6:24 रहनेछ। पूर्णिमा व्रत, गुरु पूर्णिमा, गुरु पूजा, व्यास जयन्ती, दक्षिणामूर्ति पूजा र मानस व्रत प्रारम्भ हुन्छ। 19 गते मंगलबारको दिनमा त्रिपुष्कर दिउँसो 3:15 प्रारम्भ हुन्छ। त्यस्तै 20 गते बुधबारको दिनमा भद्रा बेलुका 11:42 प्रारम्भ हुन्छ। 21 गते बिहीबारको दिनमा भद्रा बिहान 10:28 रहनेछ। धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ बेलुका 6:20 जाँदा। त्यस्तै 23 गते शनिबारको दिनमा भद्रा मध्यरात्रिपछि 3:15 प्रारम्भ हुन्छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। असार महिनाको 17 गते आइतबारको दिनमा दिउँसो 12:37 अगाडि वायव्य यानि कि पश्चिम उत्तरको दिशा, त्यस पछाडि पूर्व दिशा शुभ रहेको छ। 18 गते सोमबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। 19 गते मंगलबारको दिनमा दिउँसो 3:57 अगाडि पूर्व, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 20 गते बुधबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 21 गते बिहीबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 22 गते शुक्रबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ भने 23 गते शनिबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार दिउँसो 12:37 वृश्चिक राशिमा रहनेछ। आइतबार दिउँसो 12:37 मंगलबार दिउँसो 3:57 धनु राशिमा रहनेछ। मंगलबार दिउँसो 3:57 बिहीबार बेलुका 6:20 मकर राशिमा रहनेछ भने बिहीबार बेलुका 6:20 पछाडि कुम्भ राशिमा जानेछ। साथै यो सातामा मंगल ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 17 गते आइतबार बेलुका 4:43 जाँदा सिंह राशिमा प्रवेश गर्नेछ। त्यस्तै बुध ग्रह 22 गते शुक्रबार बेलुका 7:09 जाँदा कर्कट राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश पनि यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाईँ मेष राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:37 को अवधि तपाईँको लागि कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, स्वास्थ्य पनि कमजोर रहने, मान्ने जनसँग सामान्य कुरामा पनि विवाद बन्ने, अनि यो बेलामा तपाईँका धन रकम लत्ता सामग्रीहरू पनि के हराउने वा चोरी हुने सम्भावना देखिएको हुनाले संयम सजग रहनुहोला। नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। आइतबार दिउँसो 12:37 पछाडि मङ्गलबारसम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्म लाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्ने अवस्था पनि देखिन्छ। थोरै मेहनतबाट अधिक लाभ लिने खाले समय पनि मान्न सकिन्छ। सद्विचारको उदय हुनेछ। सद् व्यक्तिसँग
सङ्गत बन्नेछ। धर्म दर्शन अध्यात्मतर्फ समेत अलि झुकाव बन्ने खाले यो अवधि मान्न सकिन्छ। बुधबार र बिहिबार यो दुई दिन कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्यक्षेत्रमा देखिएका अन्योलताहरू हटेर जानेछन्। नयाँ जोस नयाँ जागरका साथ अगाडि बढ्न सकिनेछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका रोकाउट भएका कामकार्यहरूले पूर्णता लिनेछन्, गति लिनेछन्। नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै अगाडि बढ्न पाइनेछ। ठुला व्यक्तिसँग मित्रता गाँसिनेछ र यो बेलामा तपाईँको देश देशान्तरसम्म समेत प्रभुत्व फैलाउने खाले समय मान्न सकिन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। तपाईँले जिम्मेवारी ग्रहण गरेर अगाडि बढ्नु नै राम्रो हुनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। नवीन स्थानको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ भएर जानेछ। नवीन प्रेम प्रस्तावको योग पनि देखिन्छ। मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। कृषि पशुपालन बन्द व्यापारबाट मनकै नाफा कमाउने खाले समय रहेको छ भने यी क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि समेत बढ्न सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि आइतबार दिउँसो 12:38 सम्मको अवधि कमजोर छ। नवीन कदमलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। आइतबार दिउँसो 12:38 पछाडि मङ्गलबारसम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ। सामाजिक गतिविधिको नेतृत्व गर्न पाइनेछ। बुधबार र बिहिबारको दिनमा नोकरीमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिकारक समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। आर्थिक फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:38 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। आकर्षण कलाको विकास हुनेछ। श्रृङ्गारी कृत्यमा ध्यान जानेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्न पाइनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइने सङ्केत देखिन्छ। आइतबार दिउँसो 12:38 पछाडि मङ्गलबारसम्मको अवधि भने कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो न्यून प्रतिफल माने चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही गडबड हुन सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। गर्नै पर्ने महत्त्वपूर्ण कामकार्यहरू भने ओझेलमा पर्ने, आफू भने अरूका कामकार्यहरूमा खट्नुपर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। समय अब्जसिलो मान्नु पर्दछ। जिम्मा लिएका कामकार्यहरूलाई प्राथमिकताका आधारमा अगाडि बढाउनु पनि आवश्यक देखिन्छ। यो अवधिमा नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यी काम कार्यहरूलाई रोकेर आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। हतार नगर्नुहोला, धैर्यता आवश्यक देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। यो बेलामा तपाईँले आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै अन्य व्यक्तिहरूको पनि मन मस्तिष्कमा बस्न सक्ने खाले समय रहेको छ। अनि सद्विचार गौदे हुने, सद्व्यक्तिसँग सङ्गत बन्ने, सद्विचार सद्भावना जागृत हुने खाले समय पनि मान्न सकिन्छ। यो बेलामा आफ्ना व्यक्तिगत भन्दा पनि भविष्यका लागि फाइदा हुने खाले काम कार्यको आरम्भ गर्नु तपाईँका लागि उपयुक्त हुन सक्दछ। धर्म दर्शन अध्यात्मतर्फ समेत झुकाव रहने खाले समय रहेको छ।
शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनस्यप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सकिनेछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका रोकिएका कामकार्यहरूलाई पहल गर्दा तपाईँले पूर्ण गर्न सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ र बोलीकै भरमा कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् र नयाँ योजनालाई समेत अगाडि बढाउन सकिने सङ्केत देखिएको छ। साताको अन्तिम चरणमा तपाईँको कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:37 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। आइतबार दिउँसो 12:37 पछाडि मङ्गलबारसम्मको अवधि कमजोर छ। नवीन कामकार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबार यो दुई दिन कार्यक्षेत्रमा तपाईँलाई क्रमशः सुधारको सङ्केत देखिन्छ। काम गर्ने माहौल बन्नेछ भने शुक्रबार र शनिबार यो दुई दिन नवीन कार्ययोजना रचेर अगाडि बन्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बन्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:38 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। आर्थिक पक्षमा विशेष उन्नति कारक समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन्। आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आहार विहारमा ध्यान दिनुहोला। अन्य पक्ष भने सकारात्मक छ। आइतबार दिउँसो 12:37 पछाडि मङ्गलबारसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गरिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण कामकार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। आकर्षण शक्ति बढ्नेछ। तपाईँको स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर जुट्नेछ। जे होस् यो अवधिमा तपाईँले आँटेका काम कार्यहरू सरलताले बन्ने, मनमा हर्ष थपिने र पारिवारिक सद्भाव समेत कायम रहने खाले समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन भने कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। गरेका कामकार्यहरूबाट पनि त्यति राम्रो जस मिल्ने सङ्केत देखिँदैन। मान्ने जनसँग के विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा हतार गरेर अरूको लैले उक्साटमा लागेर गरेको लगानी सही ठाउँमा गरिने छैन। नकारात्मक क्रियाकलापमा सक्रिय रूपमा आफू लागिने हो कि भन्ने सम्भावना छ। त्यसकारणले नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने क्रमशः सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। अनि धर्म दर्शन अध्यात्मतर्फ समेत विशेष झुकाव रहने खाले समय रहेको छ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। रोकिएका कामकार्यहरूले क्रमशः गति लिनेछन्। सद्विचारको उदय हुनेछ। सद् व्यक्तिसँग सङ्गत रहनेछ र यो बेलामा विशेष गरेर छोटो छरितो रमाइलो यात्रामा पनि निस्कन पाइने, रोकिएका कामकार्यहरूलाई अगाडि बढाउन सकिने, दिगो फाइदा हुने खाले कामकार्यको आरम्भ गर्ने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:37 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्। अन्य पक्ष सकारात्मक छ। आइतबार दिउँसो 12:37 पछाडि मङ्गलबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ भने शुक्रबार र शनिबार यो दुई दिन पुनश्च क्रमशः सुधारोन्मुख रहने सङ्केत देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि।
तपाईँ कर्कट राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:38 अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, पारिवारिक सद्भाव कायम रहनेछ, मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिन्छ। दीर्घकालीन फाइदा हुने खाले काम कार्यको आरम्भ गर्न सकिनेछ, सद्विचारको उदय हुनेछ, सृजनात्मक शक्तिको समेत वृद्धि विकास भएर जानेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय रहेको छ। आइतबार दिउँसो 12:37 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्ति तिरुत्तमा भन्ने फल मिल्नेछ। तपाईँले गरेको दुःख परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। शत्रुपक्षहरू कमजोर भन्दा तपाईँका कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। तपाईँले पहिलाबाट गरेको दुःखको आर्जन लिने खाले समय पनि मान्न सकिन्छ। तर यो बेलामा धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा भने उन्नतिकारक समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति पनि वृद्धि विकास भएर जानेछ। यो बेलामा पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। मान इज्जत प्रतिष्ठामा वृद्धि विकास हुनेछ। बोली बिक्ने खाले समय रहेको छ। विपरीत लिङ्गीको साथ सहयोग पाइनेछ। छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। स्वास्थ्यले पनि साथ दिने सङ्केत देखिन्छ भने महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्दै धेरै व्यक्तिलाई साथ सहयोग आफूप्रति तपाईँले आकर्षित पार्दै अगाडि बढ्ने खाले समय रहेको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने अलिक कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँले धेरै मिहिनेत धेरै दुःख गर्यो, तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी पूर्व टिपोडका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। मान्ने जनसँग सामान्य कुरामा पनि विवाद बन्नेछ। सामान्य विवादले उग्रो रूप लिन सक्दछ। यो बेलामा विवादभन्दा पनि मेलमिलापको माध्यमबाट अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न पनि सक्दछ र पूर्व तयारी पूर्व टिपोडका साथ पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनुहोला। नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश त्यति शुभ देखिँदैन। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:37 अवधि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। आइतबार दिउँसो 12:37 पछाडि मङ्गलबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन कमजोर छ। नवीन काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ। लियो सिंह राशि। तपाईँ सिंह राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आइतबार दिउँसो 12:38 अवधि तपाईँको लागि अलिक कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै यो बेलामा जिम्मा लिएका कामकारीहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अनि टाढिनुपर्ने जस्ता सम्भावनाहरू देखिएको हुनाले संयम सजग रहेर नयाँ भन्दा पनि पुराना पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु राम्रो हुनेछ। आइतबार दिउँसो 12:38 पछाडि मङ्गलबारसम्मको अवधि भने सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ। अध्यात्मतर्फ मन
केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। नयाँ ठाउँ नयाँ परिवेशको तपाईँले ज्ञान लिन पनि पाउनुहुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग, पारिवारिक सद्भाव कायम रहने, शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत उन्नतिकारक समय। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिने सङ्केत पनि देखिन्छ। यो बेलामा बौद्धिक चिन्तन बन्नेछ। गरेका काम कार्यहरूबाट पनि तपाईँलाई जस मिल्नेछ। त्यस कारणले अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। सृजनशीलता र क्रियाशीलताको समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। बुधबार र बिहिबार यो 2 दिन तपाईँको राशिबाट 6औँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँलाई धेरै कामको व्यस्तताका कारणले गर्नाले स्वास्थ्य कमजोर बन्छ कि भन्ने सम्भावना हो। तर अन्य पक्ष भने सकारात्मक छ, जस्तो आर्थिक आयमा उन्नति प्रगति हुनेछ, आकस्मिक धनलाभ हुनेछ, शत्रु पक्षहरू कमजोर भएर जानेछन्, गरेका काम कार्यहरूबाट तत्कालै सकारात्मक प्रतिफल मिल्नेछ, श्रमको मूल्याङ्कन मिल्नेछ, प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ र लामो समयदेखि रोकिएका वित्तीय कारोबारले समेत गति लिनेछन्। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो 2 दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइनेछ। भोलिकै भरमा ठुला काम कार्यहरू तपाईँलाई मिल्नेछ। ठुल्ठुला काम कार्यहरूको नेतृत्व गर्न पाउनुहुनेछ। त्यस्तै मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। जे होस्, यो समय सकारात्मक रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:38 अवधि कमजोर छ। नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आइतबार दिउँसो 12:38 पछाडि मङ्गलबारसम्मको अवधि सुधारोन्मुख रहनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय मान्न सकिन्छ। बुधबार र बिहिबार यो 2 दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ भने शुक्रबार र शनिबार यो 2 दिन पुनश्च सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ 6औँ राशि कन्या राशितर्फ। भर्गो कन्या राशि। तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आइतबार दिउँसो 12:38 अवधि सकारात्मक छ। काम गरेर देखाउने समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। तपाईँको कामको चौतर्फी तारिफ हुनेछ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको जमघटले मन फुरुङ्ग बन्नेछ र नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर समेत जुट्ने सङ्केत देखिन्छ। तर आइतबार दिउँसो 12:38 पछाडि मङ्गलबारसम्मको अवधि भने अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानु पर्नेछ। त्यस कारणले प्राथमिकताका आधारमा जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र यो बेलामा हतार गरेर अरूको लैलै उक्साटमा लागेर नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यो कुराहरू गर्नुभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबार यो 2 दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि विद्या बुद्धि भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धि छ भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निकको उपयोग गर्दै आर्थिक आगमनलाई समेत बढोत्तरी गर्ने खाले समय रहेको छ। बौद्धिक कलाको प्रशंसा मिल्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय मान्न सकिन्छ। तपाईँले गरेको कामद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहने, मिष्टान्न भोजन प्राप्तिको योग र आफ्नो काम कलाद्वारा अरू व्यक्तिलाई प्रभावित तुल्याउने खाले समय पनि रहेको छ। अघिल्ला दिनहरूमा टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो 2 दिन तपाईँको राशिबाट 6औँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख, परिश्रम, श्रम गरे अनुरूपको सकारात्मक परिणाम
परिणाम मिल्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। श्रम गरेर अरू व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। त्यसको सकारात्मक परिणाम मिल्नेछ। यति कुराहरू हुँदाहुँदै पनि कामको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यस कारणले आहार विहारमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। आर्थिक पक्षमा भने फड्को मार्ने खाले यो अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा आइतबार दिउँसो 12:37 अवधि काम गरेर देखाउने खाले समय रहेको छ। आइतबार दिउँसो 12:37 पछाडि मङ्गलबारसम्मको अवधि कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। बुधबार र बिहिबार यो दुई दिन शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो साता विचार गर्दा आइतबार दिउँसो 12:37 अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सोच्न सक्ने क्षमताको वृद्धि विकास भएर जानेछ। धन सञ्चय गर्ने खाले समय पनि रहेको छ। यो बेलामा कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। दूरगामी सोचाइ रहनेछ र दिगो फाइदा हुने खाले काम कार्यमा लगानी गर्ने खाले समय पनि रहेको छ। आध्यात्मिक चिन्तन बढ्नेछ। धार्मिक आस्था जागृति हुने खाले समय पनि मान्न सकिन्छ। आइतबार दिउँसो 12:37 पछाडि मङ्गलबारसम्मको अवधि सर्वोत्कृष्ट समय रहेको छ। तपाईँको राशिबाट पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति बढ्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन्। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। त्यस्तै गरी यो बेलामा तपाईँले आफ्नो सृजनशीलता क्रियाशीलतालाई प्रदर्शन गर्ने खाले समय पनि रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि विशेष उन्नतिकारक समय पनि मान्न सकिन्छ। तपाईँको काम कलाद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। तपाईँले प्रभावित तुल्याउन सक्नुहुनेछ। बुधबार र बिहिबार यो दुई दिन अलि तपाईँको लागि कमजोरी समय मान्न पर्दछ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफल माने चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यस कारणले आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। अत्यावश्यक बाहेक नवीन लगानी नगर्नुहोस्, नवीन सम्झौता नगर्नुहोस्, टाढाको यात्रामा ननिस्कनुहोस्। अत्यावश्यक छ भने मातृपक्षको सहयोग लिएर अथवा आमालाई सम्झिएर तपाईँले काम कार्यको आरम्भ गर्नुभयो भने केही हदसम्म शुभ सङ्केत देखिन्छ। तर अत्यावश्यक बाहेक नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। विवादित क्रियाकलापहरू भइहाल्यो भने मेलमिलापद्वारा अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन पुनश्च शुभ कारक समय मान्नु पर्दछ। पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। सृजनशीलता क्रियाशीलताको वृद्धि विकास हुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत यो बेलामा देखिएको छ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहने, मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइने र प्रतिभाका क्रियाकलापहरूमा अरू व्यक्तिलाई प्रभावित तुल्याउन सकिने, उत्कृष्ट स्थान हासिल गर्न सकिने खाले सङ्केत पनि देखिन्छ। साताको अन्तिम चरण सकारात्मक भएर जानेछ। सकारात्मक सोच विचारको उदय हुने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबार दिउँसो 12:37 अवधिमा धन सञ्चय गर्ने खाले समय छ। आइतबार दिउँसो 12:37 पछाडि मङ्गलबारसम्मको अवधि साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग रमाइलो वातावरण बिताउन पाइने खाले सङ्केत देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन पुनश्च सकारात्मक छ। सद्विचारको उदय हुनेछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगति हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ 8औं राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता विचार गर्दा आइतबार दिउँसो 12:37 अवधि सर्व प्रकारले शुभकारक समय छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। सकारात्मक क्रियाकलापलाई अगाडि बढाउँदा धेरै व्यक्तिको हाइको पात्र पनि बन्न सकिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, ठुला व्यक्तिहरूसँग तपाईँको मित्रता गाँसिने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। त्यस कारणले यो बेलामा कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। आइतबार दिउँसो 12:37 पछाडि मङ्गलबारसम्मको अवधि मिश्रित फलदायी छ। धेरै सम्भावनाहरू हुँदाहुँदै पनि तपाईँको अल्छीका कारणले गर्नाले, शारीरिक आलस्यताका कारणले गर्नाले पाएको मौका गुम्छ कि भन्ने सङ्केत छ। त्यस कारणले त्यसलाई ध्यान दिनुहोला। आफ्ना जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै अगाडि बढ्नुहोला। धन सञ्चय गर्ने खाले समय रहेको छ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनको साथ सहयोग माग्नुहोस्, भरपूर रूपमा साथ तपाईँले पाउनुहुनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ। धार्मिक क्रियाकलापमा सक्रिय रूपमा सहभागी भइने, सामाजिक काम कार्यबाट पनि जस पाउने खाले समय छ। त्यति न हो तपाईँले यो बेलामा अल्छीपना त्यागेर जागरुक बन्न भने आवश्यक देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति बढेर जानेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। साथीसँगै इष्टमित्र बन्धु बान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। ती व्यक्तिहरूसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। श्रम मार्ग बन्द व्यापारबाट मनक्य नाफा कमाउने खाले समय रहेको छ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ भने यो बेलामा नवीन स्थानको भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। त्यस कारणले कुनै पनि खाले नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुन्छ। शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि कमजोर समय रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यस कारणले आहार विहारमा ध्यान दिनुहोला। चतुर्थे कलह गम भन्ने फल मिल्नेछ। कलको आगमन, आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने सङ्केत देखिएको हुनाले कम बोल्ने, आफ्ना नियमित क्रियाकलाप बाहेक अरू नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। अत्यावश्यक काम कार्यहरू छन् भने तपाईँले मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुभयो भने केही हदसम्म शुभ सङ्केत पनि देखिन्छन्। साथसाथमा वैदेशिक क्षेत्रका काम कार्यहरूलाई पहल गर्दा बढ्ने सङ्केत पनि देखिन्छ। विशेष संयम रहनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:37 अवधि अति उत्कृष्ट छ। आइतबार दिउँसो 12:37 पछाडि मङ्गलबारसम्मको अवधिमा अल्छीपना त्याग्दा विभिन्न नवीन अवसरहरू प्राप्त हुनेछन्। बुधबार बिहिबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय छ। साथीभाइको तपाईँलाई विशेष साथ सहयोग पाइनेछ भने शुक्रबार र शनिबार यो दुई दिन कमजोर छ। नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 9 राशि धनु राशितर्फ। सेजिटेरियस धनु राशि। तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता विचार गर्दा आइतबार दिउँसो 12:38 अवधि अलिक खर्चिलो रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा फुर्मासे बानीको विकास हुन सक्दछ। सञ्चय गरेर राखेको धनरकम पनि खर्च गर्नुपर्ने अवस्था देखिन्छ। त्यस कारणले ती कुराहरूलाई विचार पुर्याउनुहोला। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा जोड दिनु उपयुक्त हुन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। मान्यजनको आधार सत्कारमा कमी आउन नदिनुहोला। अल्छीपना त्यागेर जागरुक बन्न आवश्यक देखिन्छ। कार्यतालिका बनाएर पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्नुहोला। आइतबार दिउँसो 12:38 पछाडि मङ्गलबारसम्मको अवधि भने सर्व प्रकारले शुभकारक समय रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रीयम कुर्याद भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ। नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। रोकिएका काम कार्यहरूले गति लिनेछन् भने नवीन सम्झौताको अवसर समेत तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। भोलिकै भरमा ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ।
बुधबार बिहीबार यो 2 दिन तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले सामान्य शारीरिक आलस्यता पैदा हुन सक्दछ। अल्छीपना त्यागेर पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यदि गर्नुभयो भने धन सञ्चय गर्ने खाले समय रहेको छ। कुल कुटुम्ब आफ्ना आफन्तजनको साथ सहयोगमा थालेका कामकार्यहरूद्वारा दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। दिगो फाइदा हुने खाले क्षेत्रमा लगानी गर्नु राम्रो हुन्छ। अचल सम्पत्ति जोड्न सकिनेछ। यो सँगसँगै धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ र सामाजिक कामकार्यबाट समेत जस पाइने खाले समय पनि मान्न सकिन्छ। व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सकिनेछ। त्यति नहो अल्छीपना भने त्याग्नु राम्रो हुन्छ। शुक्रबार र शनिबार यो 2 दिन तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। लामो समयदेखि गर्दै आएको दुःखको सत्परिणाम हात लाग्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। साथीभाइसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ र कृषि क्षेत्रमा लाग्ने, पशुपालन क्षेत्रमा लाग्ने, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आय दर वात्तै बढ्नेछ, जसका कारणले अझ अगाडि बढ्नको लागि हौसला थपिने खाले यो अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुने जनका लागि आइतबार दिउँसो 12:38 अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। आइतबार दिउँसो 12:38 पछाडि मङ्गलबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय छ। नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। बुधबार बिहीबार यो 2 दिन अल्छीपना त्याग्नुहोस्। नयाँ लगानी गर्नु राम्रो हुन्छ। साथीभाइको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ भने शुक्रबार र शनिबार यो 2 दिन पुनः सर्व प्रकारले शुभकारक समय छ। काम गरेर देखाउने खाले अवधि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल लौसे कामनाका साथ अब लागौँ 10औं राशि मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता विचार गर्दा आइतबार दिउँसो 12:38 अवधि अति उत्कृष्ट छ। लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभ हुनेछ। गरेको लगानी गरेको सम्झौता सही ठाउँमा गरिनेछ अनि नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट समय रहेको छ। सँगसँगै प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको थियो भने सफल बन्नेछ। नयाँ ठाउँको अनुभव लिन पाउनुहुनेछ। समय हर्षोल्लासपूर्वक नै व्यतीत हुने अवस्था देखिन्छ। तर आइतबार दिउँसो 12:38 पछाडि मङ्गलबारसम्मको अवधि भने अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। अरूको लहिलही उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन्छ कि भन्ने सङ्केत छ। त्यसकारणले आफ्नो सोच विचार अनुरूप अगाडि बढ्नुहोला। फुर्मासे बानीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। अनि स्वास्थ्यमा पनि केही उतार चढाव, स्वास्थ्यमा केही गडबडी देखिन सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना कामकार्यहरूलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। यो बेलामा हतार नगर्नुहोस्। तपाईँले नयाँ भन्दा पनि पहिला थालेका अपुरा रहेका क्रियाकलापमा जोड दिनुहोला। टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ, नवीन सम्झौता, यी चिजहरूलाई रोक्नु नै उचित हुनेछ। बुधबार बिहीबार यो 2 दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले आद्य चन्द्र श्रीयम कुर्याद भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। मान्यजनसँग तपाईँले समभाव राख्न पाउनुहुनेछ। मान्यजनको साथ सहयोग पाउनुहुनेछ। कामद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। कार्यक्षेत्रमा सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यस कारणले पनि पाएको मौकालाई ग्रहण गर्नुहोला, अगाडि बढ्नुहोला। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुने, रोकिएका काम कार्यहरूले गति लिने, स्वास्थ्यले समेत तपाईँलाई साथ दिने काम कार्य गर्नको लागि जस्ता शुभ सङ्केतहरू देखिन्छन्। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो 2 दिन तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सँगसँगै सामान्य शारीरिक आलस्यता, अल्छीपना पनि आउनेछ। त्यसकारणले त्यसलाई त्याग्न सक्नुभयो भने दिगो रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्न सक्नुहुनेछ।
ती खाले अवसर तपाईँलाई जुट्नेछन्। अनि यो बेलामा धन सञ्चय गर्न पाइनेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने समय पनि रहेको छ। त्यसकारणले धेरै सम्भावनाहरू देखिन्छन्, अल्छीपना त्याग्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:37 सम्मको अवधि आकस्मिक धनलाभ हुने खाले समय रहेको छ। आइतबार दिउँसो 12:37 पछाडि मङ्गलबारसम्मको अवधि अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बुधबार र बिहिबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ भने शुक्रबार र शनिबार यो दुई दिन अल्छीपना त्याग्दा नवीन अवसरहरू हात लाग्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता विचार गर्दा आइतबार दिउँसो 12:38 सम्मको अवधिमा तपाईँको राशिबाट दशम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्यसिद्धि दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नवीन योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइनेछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका रोकिएका कामकारीहरूले एकाएक गति लिनेछन् भने महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी समेत बढेर जाने खाले समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। आइतबार दिउँसो 12:37 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ, जसको कारणले गर्नाले तपाईँलाई अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। आकस्मिक धनलाभ हुनेछ। मन फुरुङ्ग बन्नेछ। खुसीको खबर सुन्न पाइनेछ। अनि प्रेमी प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्नेछ। दाम्पत्य सम्बन्ध निकट बन्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। यो बेलामा काम गरेर देखाउने खाले समय रहेको छ। तपाईँले गरेको श्रमको 100 रुपियाँ मूल्याङ्कन मिल्नेछ। त्यस कारणले अल्छी गरेर नबस्नुहोस्। नवीन योजनालाई अगाडि बढाउँदा धेरै व्यक्तिको साथ सहयोग पाउनुहुनेछ। बुधबार बिहिबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले स्वास्थ्यको पनि ख्याल गर्नुहोला। हतार गरेका कामकारीहरूले पछि गएर तपाईँलाई नोक्सानी दिने भएको हुनाले हतारमा कुनै पनि निर्णय नलिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। अनि अरूको लैलै उक्साटमा लाग्दा धन रकम खर्च हुने हो कि अनावश्यक क्षेत्रमा फुर्मासे बानी विकास हुने हो कि भन्ने सङ्केत छ। त्यसतर्फ समेत ध्यान दिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला र यो बेलामा गोपनीयतामा समेत विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने अति उत्कृष्ट समय रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रीयम कुर्याद भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ। नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। भोलिकै भरमा ठुला ठुला कामकारीहरू पनि सहज ढङ्गले पूर्ण हुनेछन्। र त्यस्तै गरी यो बेलामा तपाईँलाई धेरै व्यक्तिको सहयोग पाइने, आफूले आँटे ताकेका कामकारीहरूमा समेत तपाईँलाई सफलता मिल्ने भएको हुनाले तपाईँले अल्छी गरेर नबस्नुहोस्। नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। नवीन क्षेत्रको प्रवेश अनि कुनै पनि यात्राको तय गर्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि आइतबार दिउँसो 12:37 सम्मको अवधिमा नोकरीमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिकारक समय रहेको छ। आइतबार दिउँसो 12:37 पछाडि मङ्गलबारसम्मको अवधिमा व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आकस्मिक धनलाभ हुने, नवीन सम्झौता गर्ने खाले समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन पुनश्च सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। पाइसेस मीन राशि।
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता विचार गर्दा आइतबार दिउँसो 12:38 अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्म लाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पाइनेछ। सद्विचारको उदय हुनेछ, सद् व्यक्तिसँग सङ्गत बन्नेछ। धर्म, दर्शन, अध्यात्मतर्फ विशेष झुकाव रहनेछ र अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत उन्नतिकारक समय रहेको छ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। आइतबार दिउँसो 12:38 पछाडि मङ्गलबारसम्मको अवधि भने अति उत्कृष्ट छ। तपाईँको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्य सिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न समेत सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। ठुला व्यक्तिसँग घनिष्ठ मित्र तपाईँ बन्न सक्नुहुनेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। बोलीकै भरमा ठुला ठुला कामकाजहरूलाई सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्न सकिने खाले समय पनि रहेको छ। जे होस्, यो बेलामा कार्यक्षेत्रमा के अदलबदल चाहनुहुन्छ भने पनि तपाईँले पहल गर्दा सफल बन्न सक्नुहुनेछ। ती खाले क्रियाकलापहरूलाई अगाडि बढाउनु राम्रो हुनेछ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। तपाईँले जति दुःख, जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाली यो अवधि मान्न सकिन्छ। त्यस्तै आकस्मिक धनलाभ हुने, मन फुरुङ्ग बन्ने, टाढाबाट खुसीको खबर सुन्न पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। अनि पार्टनरसिपमा कुनै पनि कामकार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। त्यस कारणले यो बेलामा ती खाले क्रियाकलापहरूलाई प्राथमिकताका आधारमा अगाडि बढाउनु राम्रो हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध समेत निकट भएर जानेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना कामकार्यहरूलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। हतारको काम लतरपतर भने जस्तो हुन सक्दछ। त्यस कारणले अरूले उक्साए भन्दैमा हतार गरेर निर्णय नलिनुहोला। सोचेर विचार गरेर निर्णय लिन आवश्यक देखिन्छ र यो बेलामा मान्ने जनसँगको सम्बन्धलाई पनि घनिष्ठ बनाउने प्रयत्न गर्नुहोला। सामान्य कुरामा पनि केही विवाद सिर्जना हुने हो कि भन्ने सङ्केत देखिन्छ। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्, बोलीमा ध्यान दिनुहोला। यो बेलामा आफ्नाभन्दा अरूका कामकारीहरूमा बढी खट्नुपर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। त्यस कारणले संयमतापूर्वक, सजगतापूर्वक आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:38 अवधिमा धार्मिक आस्था जागृत हुने, परोपकारी भावना जागृत हुने, सामाजिक काम कार्यको नेतृत्व गर्ने खाले समय रहेको छ। आइतबार दिउँसो 12:38 पछाडि मङ्गलबारसम्मको अवधि कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ, जिम्मेवारी बढ्नेछ। बुधबार र बिहिबार यो दुई दिन आकस्मिक धनलाभ हुनेछ, आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन अलि फुर्मासे बानी विकास हुन सक्दछ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको पनि यो साता सुखद रहोस्, मङ्गल रहोस्, एक कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त, नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।